Hello everybody, welcome to my engineering tips and trick. आज चाहिँ हाम्रो टपिक रहेछ WGS 84 प्रिन्सिपल अफ GPS पोजिसनिङ एब्सोल्युट एन्ड रिलेटिभ पोजिसनिङ। म चाहिँ हामी टपिकतिर लागौँ। 4.4 WGS 84 WGS 84 हैन हाम्रो फुल फर्म चाहिँ यहाँ वर्ल्ड जियोडेटिक सिस्टम दिएको छ। त्यसपछि इलिप्सोइड हाम्रो हुन्छ है WGS 84 मा इलिप्सोइड हुन्छ। त्यसपछि हाम्रो अर्को पोइन्टमा के छ अर्थ सेन्टर अर्थ फिक्स टेरेस्ट्रियल कोर्डिनेट सिस्टम। जस्तो हाम्रो कि हाम्रो सेन्टरमा के हुन्छ हाम्रो सेन्टर चाहिँ हाम्रो फिक्स हुन्छ अनि टेरेस्ट्रियल कोर्डिनेट सिस्टम हुन्छ र यो चाहिँ कसले डेभलप गरेको छ भने यहाँ हेर्न सक्नुहुन्छ डिफ्युज म्यापिङ एजेन्सी अनि अहिलेको के छ हाम्रो त नेसनल जियोस्पेटिकल इन्टेलिजेन्सी एजेन्सी NGA अफ द USA है। त्यसपछि रिफाइनमेन्ट हाम्रो के हो जस्तो कि WGS 60 छ है WGS 66 भयो है। त्यसपछि हाम्रो WGS 72 भयो अनि यहाँ हाम्रो के हुन्छ यो हाम्रो एउटा बेस्ट फिटेड हुन्छ क्या एउटा बेस्ट फिटेड पर्फेक्टली हाम्रो ग्लोबलाइजेसनको लागि हाम्रो चाहिँ यो युज हुन्छ है। अब चाहिँ अर्को चाहिँ हाम्रो लेख्दाखेरि वर्ल्ड WGS 84 को लेख्दाखेरि हाम्रो लेख्न सकिन्छ इट इज द स्ट्यान्डर्डाइज्ड ग्लोबलाइज्ड कोर्डिनेट सिस्टम युज टु प्रिसियसली स्पेसिफिकली लोकेसन अन द अर्थ सर्फेस इट्स लाइक अ गेन्स ग्रेडिङ अफ ल्याटिट्युड लङ्गिट्युड लाइन द्याट हेल्प्स टु GPS डिभाइस एन्ड म्यापिङ पिन पोइन्ट लोकेसन एक्युरेटली यसरी चाहिँ हामी लेख्न सकिन्छ। त्यसपछि अर्को हाम्रो के यसको युजेज हाम्रो के हो हेरौँ है अर्को स्लाइडमा। जस्तो यहाँ हाम्रो फिगरमा हेर्न सक्नुहुन्छ जस्तो दिएको छ हाम्रो फिगरमा जस्तो एप्रोक्सिमेटली 2 मिटर हुन्छ हाम्रो जियोदेखि हैन। त्यसपछि हाम्रो अर्थको मासेस हो है फेरि एप्रोक्सिमेटली 236 मिटरको हुन्छ हाम्रो जियोड के हो जियोडहरुको बारेमा हामी अर्को स्लाइडमा त पढिसकेको छौं है। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ त्यही कुराहरु लेखेको छ सेम कुराहरु अघिकै सेम कुराहरु छ है। अर्थको जस्तो कि हाम्रो WGS 84 को सेन्टर के हो सेन्टर अफ मास हाम्रो यहाँ फिगरमा हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो यो फिगरमा जेड एक्सिस वाइ एक्सिस एन्ड एक्स एक्सिस दिएको छ हाम्रो त्यही भएर हाम्रो यहाँ हेर्न सक्नुहुन्छ जेड एक्सिस द डाइरेक्सन अफ द कन्भेन्सिङ टेरेस्ट्रियल पोल्स CTP for polar motion as defined by BIH on the basis of the coordinate adapted for the BIH station। हाम्रो यसमा के हुन्छ जेड एक्सिसमा कन्भेन्सनल टेरेस्ट्रियल पोलमा हुन्छ र कहाँ चाहिँ मोसन फर्ममा हुन्छ हाम्रो चाहिँ जहिले पनि के हुन्छ हाम्रो मोसन फर्म हुन्छ र BIH को यहाँ चाहिँ तल हेर्न सक्नुहुन्छ फुल फर्म चाहिँ मैले लेखिदिएको छु है। त्यसपछि हाम्रो एक्स एक्सिस भनेपछि इन्टरसेक्सन अफ द WGS 84 रिफरेन्स द मेरिडियन plan and the plan of the CTPS equators. The reference meridian being the zero meridian defined by the BIH on the basis of the coordinate adapted for the BIH station। हाम्रो के हुन्छ हाम्रो त्यतिखेर हाम्रो रिफरेन्स मेरिडियन हुन्छ नि प्लानमा त्यतिखेर हाम्रो के त कहाँबाट पास त्यो हुन्छ हाम्रो त मेरिडियनबाट हुन्छ कहाँबाट जिरो मेरिडियनबाट भएको हुन्छ के लिएर त BIH ले है। त्यसपछि हाम्रो वाइ एक्सिस complete right handed earth centered and fixed orthogonal। त्यसपछि हाम्रो के हुन्छ कम्प्लिटली हाम्रो के हुन्छ राइट ह्यान्डेड हुन्छ क्या हाम्रो र त के हुन्छ अर्थ के हुन्छ अर्थको सेन्टरहरु के हुन्छ हाम्रो त फिक्स हुन्छ है त्यही भन्दैछ। त्यसपछि अर्को कुरा हाम्रो के हुन्छ WGS 84 मा द वर्ल्ड जियोडेटिक सिस्टम 1984 मा हाम्रो 3 डाइमेन्सन कोर्डिनेट सिस्टम रिफरेन्स फारम एस्टाब्लिशिङ latitude longitude and the high for navigation position and the targeting for हैन हाम्रो टार्गेटिङहरुको हाम्रो टार्गेटिङ के छ त WGS 84 को त्योमा चाहिँ के हुन्छ हाम्रो त यसले चाहिँ फोकस गर्छ है। यहाँ हाम्रो हेर्न सक्नुहुन्छ यहाँ फिगर छ है यहाँ BIH डिफाइन जिरो मेरिडियन हाम्रो जिरो मेरिडियन कहाँदेखि डिफाइन गर्छ यहाँ फिगरमा हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हाम्रो अर्थ सेन्टर अफ मास
सेन्टर हाम्रो कहाँ छ, यहाँ छ है। त्यसपछि हाम्रो सेमी माइनर एक्सिस दिएको छ हाम्रो, त्यसमा बीले डिनोट गर्नुपर्छ र यहाँ सेमी मेजर एक्सिस हामी एले डिनोट गर्ने है। त्यसपछि सेमी माइनर एक्सिसको हाम्रो भ्यालु दिएको छ 6356752.314245 मिटर दिएको छ है। अनि त्यसपछि हाम्रो सेमी मेजर एक्सिस के दिएको छ, ए इक्वल टु 6378137 मिटर दिएको छ। यो चाहिँ हामीलाई याद राख्नुपर्छ। यो फर्मुला यहाँ छ साइडमा हाम्रो है। यो चाहिँ फर्मुला चाहिँ न्युमेरिकल गर्दाखेरि चाहिँ यो हामी चाहिँ एप्लाई गर्छौँ है। यो चाहिँ याद राख्नु पर्यो, न्युमेरिकलमा हामीलाई हेल्प गर्छ यसले। जस्तो अब फ्ल्याटनिङको हाम्रो के हुन्छ, ए माइनस बी बाई ए हुन्छ। अब इन्भर्स फ्ल्याटनिङमा के हुन्छ हाम्रो 1/f र भ्यालु कति छ हाम्रो, जस्तो यहाँ 298.2572235630000 है 3 दिएको छ हाम्रो। जुन चाहिँ हामी फिगर हेरेर पनि बुझ्न सकिन्छ। त्यो गरेर हाम्रो जीआइएस डाटामा जीआइएस फर्ममा डाटामा ल्याउन सकिन्छ है। त्यसपछि यो चाहिँ हामी कोअर्डिनेट हामी के गर्ने त, प्लट गर्ने के मतलब जीआइएसमा हाल्ने है। जीआइएसमा हालेपछि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ डाटा दिएकै छ। जस्तो सेमी मेजर एक्सिस हाम्रो यति 363781337 दिएको छ। अनि सेमी माइनर एक्सिस हाम्रो दिएको छ 6356752.314245179093 दिएको छ है। त्यसपछि इन्भर्स फ्ल्याटिङ पनि दिएकै छ हाम्रो 298.257223563 4वटा 0 अनि 3 दिएको छ हाम्रो है। त्यसपछि यहाँ डिग्री फर्ममा दिएको हुन्छ अनि रेडियन पर युनिट फर्ममा दिएको छ। अनि ग्रिनविचमा चाहिँ हाम्रो दिएको छैन है, चाहिँ 00 राख्छ। अनि अर्को चाहिँ यसरी नै हामी चाहिँ के गर्न सकिन्छ, जीआइएसमा प्लट गर्न सकिन्छ। प्रिन्सिपल अफ जीपीएस पोजिसनिङ, हाम्रो जीपीएस पोजिसनिङ हैन, हाम्रो प्रिन्सिपल के हो त हैन, जीपीएस पोजिसनिङको प्रिन्सिपल त के हो त। प्रिन्सिपल चाहिँ हामी पढ्न गइरहेको छौँ है। अब चाहिँ हाम्रो The global positioning system GPS use a techniques called the triangulations to determine the position of GPS receiver on the Earth surface है। ट्राइंगुलेसन भन्नु चाहिँ यहाँ फोकस यहाँ चाहिँ यो याद राख्नु पर्यो। त्यसपछि हाम्रो यसको प्रिन्सिपल स्टेप बाई स्टेप चाहिँ हामी हेर्न गइरहेछौँ। अब सेटेलाइट ट्रान्समिसन के हो, GPS satellite broadcast signal that involve information about the satellite location, time and other data। यो चाहिँ हाम्रो सेटेलाइट ट्रान्समिसनमा हाम्रो के हुन्छ, जब सबै इन्फर्मेसन डाटाहरू त्यो कसरी के गर्छ, सेटेलाइट थ्रु के गर्छ, लोकेसनबाट गर्छ। टाइम पिरियड हाम्रो कति लाग्यो है त्यो गर्नको लागि, रेहरू त्यो रेहरू वान प्लेस टु अनदर प्लेससम्म पुग्नको लागि ट्र्याक गरेर अनि डाटा कलेक्सन गर्ने अनि अदर डाटाहरू पनि हामी कलेक्सन गर्न सकिन्छ। त्यसपछि रिसिभर सिग्नल रिसिभर, the GPS receiver receive a signal from at least 4 satellite and measure the time is taken from the signal to arrive। जस्तो हाम्रो सेटेलाइटहरू हाम्रो हुन्छन् है, 4वटा सेटेलाइट छ अनि 4वटा सेटेलाइट एकअर्कासँग सेटेलाइट त्यो के भन्छ हाम्रो सिग्नलहरू जानको लागि र एराइभ गर्नको लागि कति समय लाग्यो हैन, त्यो डिस्टेन्स कति कभर गर्यो त्यो हामी चाहिँ मेजर गर्न सकिन्छ। त्यसपछि डिस्टेन्स क्याल्कुलेसन, the GPS receiver use the time difference between which when the signal were transmitted by the satellite and when they are received by the receiver to calculate the distance to satellite। जतिखेर हाम्रो रिसिभरहरू हैन सिग्नल फर्ममा ट्रान्समिटेड गरेको हुन्छ त्यतिखेर रिसिभरहरूले हैन सानो रिसिभरहरूले त्यो क्याल्कुलेट गर्छ डिस्टेन्स क्या सेटेलाइटको कति डिस्टेन्स टाढा छ भनेर है। र दिस डिस्टेन्स इज कल्ड द PSUDRAG पोस्टिरिटी हुन्छ बिकज इट इज इफेक्टेड बाई द इरर इन जीपीएस सिग्नल एन्ड रिसिभ लुक्स अरे। हाम्रो के हुन्छ त्यसमा इरर हुन्छ हैन, त्यसमा के हुन्छ हाम्रो इरर हुन्छ। र अर्को छ हाम्रो ट्राइंगुलेसन, के हुन्छ हाम्रो द जीपीएस रिसिभर युज द डिस्टेन्स टु least for satellite to determine its position using the technology called the triangulation। Triangulation involves the calculating the intersection of the space center on the Earth satellite when the radius of each sphere is equal to the calculated distance from the receiver to the satellite। यो चाहिँ हामी के भन्न सकिन्छ, 3वटा सेटेलाइट्स र नन जीपीएस रिसिभर हुन्छ र के डिटरमाइन गर्छ त 2D पोजिसनहरू है, लङ्गिट्युड र ल्याटिट्युड।
के फाइन्ड गरेर त इन्टरसेक्सिङ पोइन्ट तीनवटाको स्फियरको इन्टरसेक्सिङ पोइन्ट फाइन्ड गर्छ विथ के गर्छ त रेडियस इक्वेटर टु द डिस्टेन्स है त्यसरी बुझ्न सकिन्छ। त्यसपछि हाम्रो पोजिसन क्याल्कुलेटर के क्याल्कुलेसन हो। त्यसपछि हाम्रो हो वन्स द रिसिभर हेज डिटरमाइन इट्स डिस्टेन्स फ्रम एट लिस्ट 4 satellites and the position of each satellite, it can be calculated its own position using a mathematical algorithm। जस्तो हाम्रो यो पोजिसन क्याल्कुलेसनमा हाम्रो के हुन्छ त्यो म्याथमेटिकली तरिकाले हामी चाहिँ क्याल्कुलेसन गर्न सकिन्छ यसबाट पोजिसनिङबाट। र यसले के गर्छ है म्याथमेटिकल अल्गोरिथम फर्ममा ल्याउँछ है र के हुन्छ युजरहरूलाई बुझ्नको लागि इजी पार्छ यसले है। त्यसपछि हाम्रो के भन्छ इरर करेक्सन। अब त्यो पोजिसनिङहरुमा गर्दाखेरि त हाम्रो त इरर त आउँछ पक्कै स्योर हो हैन। त्यसपछि त्यसलाई करेक्सन कसरी के गर्ने त the GPS receiver applied error correction techniques to account for source of error in the GPS signal and receiver looks and the atmospheric distance and the satellite clock error। त्यही भनेछ हाम्रो रिसिभरको जस्तो अब सिग्नलहरु चाहिँ टाइम पिरियडहरु क्याल्कुलेसन गर्दाखेरि हाम्रो चाहिँ इरर आउँछ त्यो इरर कसरी के गर्ने करेक्सन गर्ने त हैन। Display the GPS receiver display the calculated position of the receiver using the latitude and longitude coordinate on the screen or a map। जस्तो हाम्रो कुनै म्यापमा इरर आएको छ भने त्यसलाई डिस्प्ले त गर्नु पर्यो इररलाई त्यो कसरी के गर्ने भन्दाखेरि पोजिसन र रिसिभरको क्याल्कुलेट गरेर गर्न सकिन्छ है। त्यसपछि अर्को हाम्रो के भन्छ overall all the principle of GPS position relies on the accurate measurement the distance between the receiver and the multiple satellites। हाम्रो रिसिभर र मल्टिपल सेटेलाइट्सहरु धेरै 4 वटा हैन 8 वटा जतिवटा सेटेलाइट छ त्यो रिसिभरहरुसँग पुग्नको लागि त्यो हाम्रो के हुन्छ करेक्सन गर्नु त पर्यो त्यो करेक्सन गर्छ इन अर्डर टु डिटरमाइन द रिसिभर पोजिसन अन द अर्थ सर्फेस। किन गरिन्छ त रिसिभरसँग पुग्नको लागि करेक्ट भ्यालु र करेक्ट इन्फर्मेसन डाटा त्यही भएर हामीले के त करेक्सन गर्नु पर्यो। अर्को टपिक छ हाम्रो यहाँ 4.6 एब्सोल्युट एन्ड रिलेटिभ पोजिसनिङ। रिसिभिङ पोइन्ट यहाँ हाम्रो फिगरमा हेर्न सक्नुहुन्छ एउटा जस्तो यहाँ हाम्रो युजर छ भने एउटा यहाँदेखि हाम्रो युजरले सेटेलाइट छ देखि हाम्रो के गर्छ त ट्र्याक गर्छ र इन्फर्मेसन लिन्छ त्यहाँदेखि है। त्यसले यहाँ हेर्नुभयो एब्सोल्युट पोजिसनिङ एन्ड रिलेटिभ पोजिसनिङ आर द टु डिफरेन्ट मेथड फर डिटरमाइनिङ द पोजिसन अन द अब्जेक्ट or a point on the earth surface। हाम्रो यो अर्थ सर्फेसमा दुईटा मेथड छ कुन त्यो एउटा एब्सोल्युट एन्ड रिलेटिभ त्यसले हाम्रो पोजिसन पत्ता लगाउँछ डिटरमाइन गर्छ के अब्जेक्टको। अब एब्सोल्युट पोजिसनिङ के हो एब्सोल्युट पोजिसनिङ refers to determine the position of the object or the point related to the fixed reference point or coordinate। हाम्रो त के हुन्छ रिलेटेड एब्सोल्युटमा हाम्रो फिक्स रेफरेन्स पोइन्ट भएको हुन्छ र कोअर्डिनेट फिक्स हुन्छ त्यतिखेर डिटरमाइनिङ गर्ने काम गर्छ। एक्जाम्पलमा लिँदाखेरि हाम्रो जीपीएस युज अ फिक्स कोअर्डिनेट सिस्टम जीपीएस हाम्रो के हुन्छ फिक्स कोअर्डिनेट सिस्टम लिन्छ र डिटरमाइन कसले गर्छ लङिट्युड र ल्याटिट्युडले डिटरमाइन गर्छ बाइ जीपीएस रिसिभरसँग क्या। त्यसपछि हाम्रो के भन्छ एब्सोल्युट पोजिसनिङ इज द एक्युरेट एन्ड प्रिसियस बट इट इज रिक्वायर्ड अन नोन रेफरेन्स पोइन्ट। हाम्रो एब्सोल्युट पोजिसनिङ के हुन्छ प्रिसियस हुन्छ र के हुन्छ र एक्युरेट हुन्छ हाम्रो है हाम्रो पर्फेक्ट एक्युरेट हुन्छ हाम्रो एक्युरेट रिजल्ट दिन्छ यसले र त्यसपछि हाम्रो प्रिसियस महँगो पनि हुन्छ हाम्रो है। र यसले के रिक्वायर्ड गर्छ त हाम्रो रिक्वायर्ड रेफरेन्स पोइन्ट हाम्रो रिक्वायर्ड गर्छ रेफरेन्स पोइन्ट चाहिँ हाम्रो हुनु पर्यो है रेफरेन्स पोइन्ट चाहिँ लिनु पर्यो। रिलेटिभ पोजिसनिङ के हो रिलेटिभ पोजिसनिङ अन द other hand reference to determine the position of the object or a point relate to the another object or point without using the fixed reference point। रिलेटिभ पोजिसनमा के हुन्छ त फिक्स विदाउट रेफरेन्स फिक्स पोइन्ट क्या यसमा फिक्स रेफरेन्स पोइन्ट लिनु आवश्यक छैन यसमा। त्यसपछि हाम्रो के भन्छ रिलेटिभ पोजिसनिङ इज अफ्टेन युज इन सर्भेइङ एन्ड म्यापिङ where the positioning of the one point is measured related to the another point। एउटा मेजर गरेर एउटा अननोन पोइन्ट हामीले पत्ता लगाउन सकिन्छ त्यही भन्दैछ। This technical quiz is also known as the different positioning or the relative positioning भन्छ।
relatively positioning is the less accurate than the absolute positioning. हाम्रो रिलेटिभली पोजिसनिङ नि लेस एक्युरेट हुन्छ क्या कसको कम्पेयरमा त एब्सोल्युट पोजिसनिङ कम्पेयर गर्दाखेरि इट रिलाइड अन द मेजरिङ द डिफरेन्स बिट्विन टु पोजिसन रादर द एक्सटेक्स्ट पोजिसन अफ द सिंगल पोइन्ट. However, it is often used in the situation where absolute positioning is not possible or a practice such as in the underground mining or indoor navigation. हाम्रो के हुन्छ यसमा हाम्रो के हुन्छ एब्सोल्युट पोजिसन हाम्रो पोसिबल हुँदैन क्या कतिखेर जतिखेर अन्डरग्राउन्ड माइनिङमा हुन्छ हाम्रो त्यतिखेर हाम्रो के हुन्छ एब्सोल्युट पोजिसनिङले चाहिँ हाम्रो डाटा इन्फर्मेसन ट्र्याक गर्न सकिँदैन है नेभिगेसन थ्रुले. समरीमा हेरौँ हामी absolute positioning use a fixed reference point or coordinate system to the determining the position of the object or a point, while relatively positioning determines the position of an object or a point related to another object or a point without a fixed reference point or a coordinate system. त्यही भनेको छ हाम्रो माथिको कुराहरू. अब चाहिँ त्यसपछि अब चाहिँ हाम्रो यो चाहिँ हाम्रो अब अर्को चाहिँ टपिक लिएर हाम्रो यो 4 को युनिट 4 को है अब 4.7 र 4.8 र 4.9 चाहिँ बाँकी छ. यो चाहिँ हामी अर्को पार्टमा चाहिँ पढ्ने हो र योभन्दा पनि डिटेलमा चाहिँ हजुरहरूलाई नोट भने चाहिँ कमेन्ट गर्दा हुन्छ है. ल थ्याङ्क यू.